हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। अब हामी 3 डाइमेन्सनल ज्योमेट्रीमा फर्मुलाहरू पढौँ। सुरुमा छ डिस्टेन्स फर्मुला। जति पनि फर्मुलाहरू हामीले 2 डाइमेन्सनल ज्योमेट्रीमा पढ्छौँ, जस्तै डिस्टेन्स फर्मुला, सेक्सन फर्मुला, मिड पोइन्ट फर्मुला, सेन्ट्रोइड फर्मुला, त्यो सबै फर्मुलाहरू 3 डाइमेन्सनल ज्योमेट्रीमा पनि हुन्छ। जस्तै यो फिगर हेरौँ, यो पी र क्यू मानौ दुईटा स्पेसका पोइन्टहरू छन्। यो पी पोइन्ट को मानव कोअर्डिनेट दिएको छ। हामीले के थाहा हुनु पर्यो, कोअर्डिनेट x1 y1 z1, ठीक छ। अनि क्यू को कोअर्डिनेट x2 y2 z2। हामीले के चाहियो त, पी र क्यू बीचको डिस्टेन्स चाहियो, यो डिस्टेन्स, ठीक छ। त पी र क्यू बीचको डिस्टेन्स आयो भने सेम 2D मा पढे जस्तै डिस्टेन्स बिट्विन 2 पोइन्ट्स pq इज इक्वल टु रूट ओवर x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर प्लस z2 माइनस z1 को होल स्क्वायर। 2 डाइमेन्सनल ज्योमेट्रीमा यो z वाला टर्म हुँदैन थियो, 3 डाइमेन्सनल ज्योमेट्रीमा यो z वाला टर्म हुन्छ। अनि फर्मुला यसरी सम्झिने, x2 माइनस x1 को होल स्क्वायर y2 माइनस y1 को होल स्क्वायर z2 माइनस z1 को होल स्क्वायर। अनि यो मैले के देखाएको छु, जस्तै यो x1 के हो त, x1 भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो x1 यो y1 यो z1, ठीक छ। अनि x2 y2 z2 भनेको यो यहाँदेखि यहाँसम्म x2 यो y2 यो z2 थाहै छ। x1 भनेको हामी ओरिजिनबाट x डिस्टेन्स जान्छौँ, त्यसपछि y को डाइरेक्सनमा y1 डिस्टेन्स जान्छौँ र z को डाइरेक्सनमा z1 डिस्टेन्स जान्छौँ। त्यसैगरी यो x2 यो y2 यो z2 हामीले निकाल्यो के त, p र q बीचको डिस्टेन्स, ठीक। अनि यसमा हामीले के लेख्न सक्छौँ, डिस्टेन्स मानौ डिस्टेन्स अफ एनी पोइन्ट, कुनै एउटा पोइन्ट मानौ p रहेछ, x y z फ्रम ओरिजिन, ओरिजिन भनेको ओ मानौ 0 0 0 इज, यदि कुनै पनि पोइन्ट p को डिस्टेन्स ओरिजिनबाट लेख्नु छ भने त्यसैमा यही फर्मुला यहाँ छ x y z 0 0 0 भनेपछि x माइनस 0 को होल स्क्वायर, त यो हुन्छ x स्क्वायर, y माइनस 0 को होल स्क्वायर y स्क्वायर, z माइनस 0 को होल स्क्वायर z स्क्वायर। त दुईटा पोइन्ट मध्ये एउटा ओरिजिन छ भने त त्यही पोइन्टको कोअर्डिनेटहरूलाई स्क्वायर गरेर जोड्दिन, त यो भइहाल्छ डिस्टेन्स अफ द पोइन्ट p फ्रम ओरिजिन। खैर यो एकदमै हो सिम्पल फर्मुला छ, यसमा केही नयाँ नौलो छैन। ओके, यसपछि हामी पढ्छौँ सेक्सन फर्मुला। सेक्सन फर्मुलामा हामी यो सिक्छौँ स्टुडेन्ट्स कि मानौ स्पेसमा दुईटा पोइन्टहरू छन्, मानौ एउटा पोइन्ट ए छ अनि अर्को पोइन्ट बी छ सपोज। अनि यो पोइन्टको कोअर्डिनेट हामीलाई थाहा छ x1 y1 z1, अनि बी को कोअर्डिनेट पनि थाहा छ x2 y2 z2, ठीक छ। ए को कोअर्डिनेट थाहा छ, बी को कोअर्डिनेट पनि थाहा छ हामीलाई x2 y2 z2, र यो ए र बी लाई हामी जोइन गर्छौँ। त यो जोइन गरेपछि एउटा लाइन आयो एबी। सेक्सन फर्मुलामा हामी यो सिक्छौँ कि यो एबी भन्ने लाइनलाई एउटा पोइन्टले डिभाइड गर्छ दुई पार्टमा, मानौ त्यो पोइन्ट के हो त, पी हो स्टुडेन्ट। अनि यो p ले जब यो दुईटा पार्टमा डिभाइड गर्छ त यो दुईटा पार्टको रेशियो दिएको छ m/n, त यो भयो m पार्ट, यो भयो n पार्ट मानौ। कुन रेशियो अरे m/n। त क्वेशन छ p को कोअर्डिनेट्स कसरी निकाल्ने, यो जुन p छ नि यसको कोअर्डिनेट्स कसरी निकाल्ने, त्यसको कोअर्डिनेट्स मान्दियौ x, y, z। त अनि यो p ले फेरि इन्टर्नली डिभाइड गरेको छ, इन्टर्नली भन्नाले एबी भित्र छ पोइन्ट p,
एबी भन्दा बाहिर गयो भने हामी एक्सटर्नल डिभिजन भन्छौं। त फर्स्ट केसमा के लेखौं इन्टर्नल डिभिजन है इन्टर्नल डिभिजन। त सेक्सन फर्मुला कतिखेर युज गर्ने दुईटा प्वाइन्ट दिएको छ ए र बी अनि दुईटा प्वाइन्टलाई जोइन गर्ने लाइनलाई एउटा प्वाइन्ट पी ले डिभाइड गरेको छ इन्टर्नली कुनै रेशियोमा m/n मा। त यो p को कोअर्डिनेट्सहरु के हुन्छन् x को भ्यालु y को भ्यालु z को भ्यालु के हुन्छन् त्यो निकाल्नु नै सेक्सन फर्मुला हो। त हामी यसमा के लेख्न सक्छौं coordinates of point P which divides the line AB internally in the ratio m/n are मतलब x को भ्यालु के हुन्छ त सिधै हामी फर्मुला लेखौं। याद होला तिमीहरुलाई x को फर्मुला हुन्छ mx2 plus nx1 by m plus n। ठीक छ यही त हो। मतलब x को भ्यालु चाहियो भने के गर्छौं m ले x2 लाई मल्टिप्लाई गर्ने n ले x1 लाई मल्टिप्लाई गर्ने यसरी जाने। m भनेको यो पार्ट बुझ m into x2 plus n into x1 डिवाइड बाइ m plus n। यो त x को भ्यालु भयो। त y को भ्यालु कति हुन्छ त सिमिलरली यसमा y राख्ने हो। ओके तल लेखौं y is equal to my2 plus ny1 upon m plus n। अनि यो त x कोअर्डिनेट y कोअर्डिनेट त्यसैगरी यो हुन्छ z कोअर्डिनेट mz2 plus nz1 upon m plus n। ठीक छ त यो भयो सेक्सन फर्मुला को इन्टर्नल डिभिजन। 2 नम्बरमा जाउँ एक्सटर्नल डिभिजन है त। ओके स्टुडेन्ट्स एक्सटर्नल डिभिजन में के हुन्छ जस्तै यो हाम्रो लाइन एबी भयो हैन यो प्वाइन्ट थाहै छ ए यो प्वाइन्ट बी छ अनि ए को कोअर्डिनेट्स x1 y1 z1 अनि बी को कोअर्डिनेट्स x2 y2 z2 अनि p भन्ने जुन प्वाइन्ट छ नि यो प्वाइन्ट बाहिर छ यो एबी भन्दा बाहिर छ यहाँ निर छ यो प्वाइन्ट p बाहिर रहेर यसलाई डिवाइड गरेको छ त यसलाई भन्छौं हामी एक्सटर्नल डिभिजन। यो प्वाइन्ट p के छ त आउटसाइड अफ एबी छ अनि रेशियो फेरि त्यही छ m/n। त m भनेको यो बुझ्ने यो a देखि p सम्मको जुन लेन्थ छ नि यो लेन्थ लाई जस्ट m मान्दियौ र b देखि p सम्मको जुन लेन्थ छ त्यसलाई के मान्दियौ n मान्दियौ। मतलब p जुन प्वाइन्ट बाहिर छ a देखि p र b देखि p यो दुईटाको रेशियो हो m/n। ठीक छ त यो xyz को कोअर्डिनेट कसरी निकाल्ने के xyz को भ्यालु कसरी निकाल्ने त सिम्पल अघिको सेम फर्मुला त्यही हुन्छ बस बीचमा माइनस हुन्छ mx2 minus nx1 by m minus n। अनि y को भ्यालु चाहियो भने my2 minus my1 m सँग y2 त n हुन्छ यतातिर ny1 upon m minus n। अनि z mz2 minus nz1 upon m minus n। त इन्टर्नल डिभिजन में यहाँ प्लस एक्सटर्नल डिभिजन में माइनस। त्यो भयो सेक्सन फर्मुला र सेक्सन फर्मुला के एउटा स्पेशल केस मिड पॉइंट फर्मुला 3 नंबर में मिड पॉइंट फर्मुला हेर जस्तै इन्टर्नल डिभिजन में जुन थियो नि जस्तै यो a थियो हाम्रो यो b थियो अनि यो a को कोअर्डिनेट x1 y1 z1 अनि b को कोअर्डिनेट x2 y2 z2। अब यदि त्यो प्वाइन्ट p ठ्याक्कै बीचमा छ ठ्याक्कै मिड पॉइंट छ p भन्ने प्वाइन्ट त m/n जुन थियो नि इन्टर्नल डिभिजन में
त्यो केसमा के भइहाल्छ त m इज इक्वल टु n भइहाल्छ। मतलब हामीले यसलाई m मानेका थियौँ, यसलाई n मानेका थियौँ। अब ठ्याक्कै बीचमा छ भने m इक्वल टु 1 हुन्छ भनेपछि हाम्रो रेसियो के भयो त 1:1 भयो। पहिला थियो m:m, अब हुन्छ 1:1। ठीक छ, यसको रेसियो के हुन्छ 1:1। त यो केसमा यो जुन पोइन्ट आउँछ नि त्यो पोइन्ट ठ्याक्कै के हुन्छ त मिड पोइन्ट हुन्छ। अब मिड पोइन्टको कोअर्डिनेट कसरी निकाल्ने, जस्तै x को भ्यालु के, y को भ्यालु के, z को भ्यालु के। त सिम्पल यो जुन सेक्सन फर्मुला थियो नि इन्टरनल केसको, हेर m(x2) थियो हैन, n(x1) थियो। अब हेर m र n भनेको त 1:1 रेसियो भयो। त्यसपछि यहाँ पनि 1 हुन्छ, यहाँ पनि 1 हुन्छ। त सिधै के आउँछ फर्मुला x2 + x1/2 हुन्छ। तल के थियो m + n। त सबलाई थाहै छ मिड पोइन्ट फर्मुला कसरी निकाल्ने, x1 + x2/2, x1 + x2/2। त्यसै गरी यो त x को भ्यालु भयो। त y को भ्यालु चाहियो भने y1 + y2/2 र z को भ्यालु चाहियो भने z1 + z2/2। त मिड पोइन्ट फर्मुला यो x कोअर्डिनेट, यो y कोअर्डिनेट, यो z कोअर्डिनेट। यो यसमा पनि खासै केही नयाँ छैन, तिमीलाई थाहै छ। ओके, एउटा काम लाग्छ हामीलाई सेन्ट्रोइड फर्मुला, सेन्ट्रोइड अफ अ ट्रायंगल। सेन्ट्रोइड फर्मुला भनौँ। पहिला त सेन्ट्रोइड भनेको के हो अलिकति भनिहाल्यो, तिमीलाई थाहा होला। यो कुनै ट्रायंगल छ एबीसी, जस्ट मानौँ एउटा ट्रायंगल बनाऊँ। जस्तै यो भयो एबीसी एउटा ट्रायंगल मानौँ यसरी। यो मानौ ए, यो मानौ बी र यो मानौ सी। त सेन्ट्रोइड भनेको के हो कि सेन्ट्रोइड भनेको त्यो पोइन्ट हो जसले यो ट्रायंगलको हरेक मेडियनलाई 2:1 रेसियोमा डिभाइड गर्छ। हरेक मेडियनलाई 2:1 रेसियोमा डिभाइड गर्छ। अथवा यसरी भन्न सक्छौँ सेन्ट्रोइड इज दैट पोइन्ट which is the intersection of 3 medians। मेडियन्स भन्नाले जस्तै BC को, जस्तै यो भर्टेक्स A छ, यसको जुन अपोजिट साइड BC छ नि यसको मिड पोइन्ट मानौ यो मिड पोइन्ट हो। त जब यो A र D लाई जोइन गर्छौं नि त यो भइहाल्छ मेडियन। ठीक छ, त्यसै गरी जब यो AC को मिड पोइन्ट, मानौ AC को मिड पोइन्ट यहाँनिर छ, त यो B र यो C लाई जोइन गर्छौं त यो अर्को मेडियन हुन्छ। त्यसै गरी यो AB को मिड पोइन्ट मानौ यहाँनिर छ, अनि यसलाई जोइन गर्छौं नि त अर्को मेडियन हुन्छ। त तीनवटा मेडियन्सहरूले जुन पोइन्टमा इन्टरसेक्ट गर्छ त्यही पोइन्ट हुन्छ हाम्रो सेन्ट्रोइड। त्यसलाई जोइन गरेर हामी हेर्न सक्छौं। यसलाई जोइन गरौँ त कस्तो देखिन्छ। यो भयो हाम्रो, यसै जोइन गरौँ, एउटा मेडियन भयो, त्यसपछि यो जोइन गरौँ, अर्को मेडियन भयो, त्यसपछि यो जोइन गरौँ, यो तीनटा मेडियन्स। र वास्तवमा तीनटा मेडियन्स एउटै पोइन्टमा काटेको हुन्छ। त यो पोइन्ट हो सेन्ट्रोइड। ठीक, त यहाँ क्वेशन छ यो जुन पोइन्ट आयो सेन्ट्रोइड, यसको कोअर्डिनेट कसरी निकाल्ने त सेन्ट्रोइडलाई हामी जी ले लेख्छौं है। जी भनेको सेन्ट्रोइड मतलब यो पोइन्ट। व्हाट आर द कोअर्डिनेट्स अफ सेन्ट्रोइड, त हामीले मानौँ न एक्स कोअर्डिनेट एक्स भयो, वाई कोअर्डिनेट वाई भयो, जेड कोअर्डिनेट जेड भयो। त व्हाट आर द भ्यालु अफ एक्स वाई एन्ड जेड। त एउटा डेफिनेसन त यो भयो कि तीनटै मेडियन्सहरुको पोइन्ट अफ इन्टरसेक्सनलाई सेन्ट्रोइड भनिन्छ। अर्को डेफिनेसन के हो स्टुडेन्ट, सेन्ट्रोइड भनेको त्यो पोइन्ट हो जसले हरेक मेडियनलाई 2:1 रेसियोमा डिभाइड गर्छ। मतलब यहाँदेखि यहाँसम्म 2 पार्ट, त यहाँदेखि यहाँसम्म 1 पार्ट। मतलब यो डिस्टेन्स र यो डिस्टेन्सको रेसियो लियो भने 2:1 आउँछ, 2:1। ठीक, अनि यसलाई हामी मान्न सक्छौं डी, यसलाई मानौँ न ई, अनि यो पोइन्टलाई मानौँ एफ। त यहाँदेखि यहाँसम्म यदि यहाँदेखि यहाँसम्म 2 मिटर छ भने के बुझ्ने, यहाँदेखि यहाँसम्म 1 मिटर भयो। त्यसै गरी यहाँदेखि यहाँसम्म 2 मिटर छ भने यहाँदेखि यहाँसम्म 1 मिटर भयो। ठीक छ, त्यही भएर भन्छौँ हामी सेन्ट्रोइड भनेको हरेक मेडियनलाई 2:1 रेसियोमा डिभाइड गर्छ। त यो पोइन्टको कोअर्डिनेट कसरी निकाल्ने, त तिमीहरूलाई फर्मुला थाहा छ। त्यसको लागि यो जुन ए छ नि
यसको कोअर्डिनेट थाहा हुनु पर्यो x1 y1 z1 भर्टिसेसहरु थाहा हुनु पर्यो x2 y2 z2 अनि c को कोअर्डिनेट थाहा हुनु पर्यो x3 y3 z3 त यदि भर्टिसेसहरुको कोअर्डिनेट्स थाहा छ त सेन्ट्रोइड को कोअर्डिनेट कसरी निकाल्ने त x इज इक्वल टु मतलब x कोअर्डिनेट अफ सेन्ट्रोइड एकदम सिम्पल फर्मुला छ x1 plus x2 plus x3 by 3 x1 plus x2 plus x3 by 3 त्यसै गरी y भइहाल्छ y1 plus y2 plus y3 by 3 अनि त्यसै गरी z भइहाल्छ हाम्रो z1 plus z2 plus z3 by 3 these are the coordinates of centroid अनि 2 डाइमेन्सनल ज्योमेट्रीमा यो z को भ्यालु हुँदैन थियो खाली x र y आउँथ्यो त यो फर्मुला हामीलाई काम लाग्छ सेन्ट्रोइड फर्मुला बुझ्यौ नि ओके आई होप तिमीहरूले बुझेको होला सेन्ट्रोइड फर्मुला यसलाई प्रुभ गर्न सकिन्छ जस्ट सेक्सन फर्मुला युज गर्ने हो यो जस्तो यो मिड पोइन्ट निकाल्दिने हो BC को मिड पोइन्ट निकाल्दिने अनि यो यसको जब कोअर्डिनेट थाहा हुन्छ अनि यसको पनि कोअर्डिनेट थाहा छ अनि यो पोइन्टले 2:1 मा डिभाइड गरेको छ त सेक्सन फर्मुला युज गर्दिने यो m हुन्छ यो n हुन्छ ठ्याक्कै यो आउँछ त कुनै यो गाह्रो कुरा भएन अनि यसमा अलिकति पढ्नु छ हामीलाई स्फियर को बारेमा है हाम्रो नेक्स्ट टपिक छ स्फियर ल स्फियर के हो त अलिकति यसको बारेमा हेरौँ त हामीलाई सर्कल को बारेमा थाहा छ सर्कल भनेको 2 डाइमेन्सनल ज्योमेट्रीमा आउँछ सर्कल इज जस्ट अ कर्व अनि स्फियर भनेको एउटा सरफेस हो त कस्तो खालको सरफेस यसलाई हामी डिफाइन गर्छौं स्फियर भनेको लोकस अफ अ पोइन्ट एउटा पोइन्ट को लोकस हो व्हिच moves in स्पेस यो त्यो पोइन्ट कहाँ मुभ गर्छ स्पेसमा अब स्पेसमा मुभ गर्नुको मतलब चारैतिर मुभ गर्छ अप डाउन लेफ्ट राइट हरेक डाइरेक्सनमा मुभ गर्छ है लोकस अफ अ पोइन्ट व्हिच moves in space such that its distance भन्नाले त्यो मुभिङ पोइन्ट को its distance from a fixed point is constant is called a sphere. The constant distance the fixed point is called center and constant distance is called radius of the sphere. त स्फियर र सर्कलमा के फरक छ सर्कल पनि एउटा लोकस हो जस्तै एउटा पोइन्ट छ हैन यो पोइन्ट जब कुनै प्लेनमा मुभ गर्छ जस्तै यो पोइन्ट मुभ गर्दैछ है त पोइन्टमा मुभ गर्छ यसरी मुभ गर्छ कि यो फिक्स्ड पोइन्टबाट त्यो मुभिङ पोइन्टको डिस्टेन्स के हुन्छ इक्वल हुन्छ यो सब डिस्टेन्स इक्वल हुन्छ त त्यो सर्कल हुन्छ जब त्यही पोइन्ट स्पेसमा मुभ गर्छ स्पेस भनेको तिमीलाई थाहा होला त स्पेसमा मुभ गर्दाखेरि त्यो चारैतिर मुभ गर्छ जस्तै एउटा फुटबल सम्झ फुटबलको जुन सरफेस छ नि त्यो स्फियर हो त्यो अनि ठ्याक्कै फुटबलको भित्र एउटा पोइन्ट इमेजिनेसन गरेर ठ्याक्कै बीचमा त्यो फिक्स्ड पोइन्ट हो त्यो फिक्स्ड पोइन्टबाट त्यो फुटबलको जुन सरफेस छ सरफेसको हरेक पोइन्टको डिस्टेन्स इक्वल हुन्छ फुटबल भित्रको एउटा पोइन्ट मान सेन्टरमा र फुटबलको सरफेसको एभ्री पोइन्ट त्यो सेन्टरबाट इक्वल डिस्टेन्समा हुन्छ त त्यही छ लोकस अफ अ पोइन्ट व्हिच मुभ्स इन स्पेस त्यो पोइन्ट कहाँ मुभ गर्छ स्पेसमा सर्कललाई जब डिफाइन गर्छौं त त्यो कहाँ मुभ गर्छ पोइन्ट प्लेनमा
सच दैट इट्स डिस्टेंस मतलब त्यो पोइन्टको डिस्टेंस कहाँबाट फिक्स्ड पोइन्टबाट फिक्स्ड पोइन्ट इज कन्स्टेन्ट इज कल्ड स्फेयर द फिक्स्ड पोइन्ट इज कल्ड सेन्टर एन्ड कन्स्टेन्ट डिस्टेंस इज कल्ड रेडियस अफ द स्फेयर त एउटा मानौँ जस्तै यो भयो हाम्रो स्फेयर यो स्फेयर भयो अनि यसमा एउटा फिक्स्ड पोइन्ट छ यो अनि यो स्फेयर कसरी बन्छ त एउटा मुभिङ पोइन्ट छ त्यो चारैतिर मुभ गर्छ अब हामी त यो जस्ट प्लेनमा ड्र गरेका छौं त हेर्दाखेरि यो सर्कल नै देखिन्छ तर यो सर्कल नै स्फेयर हो है अझै यसलाई हामी यसरी देखाउन सक्छौं जस्ट एउटा जस्ट सरफेस मानौं न यस्तो टाइपको यो भयो हाम्रो यो ल यो सरफेस भयो यो यसरी अनि यो पोइन्ट जुन छ बीचमा यो भयो सेन्टर र यसको सरफेसमा जुनसुकै पोइन्ट ल्याउ यो मुभिङ पोइन्ट भयो त यो सेन्टर र यो मुभिङ पोइन्ट बीचको डिस्टेंस के हो त यो के हो रेडियस हो यो पोइन्ट यहाँनिर भए पनि यो के हुन्छ त रेडियस हुन्छ जहाँनिर हो यो सरफेसमा त स्फियरलाई कसरी डिफाइन गर्छौं कि एउटा पोइन्ट जब मुभ गर्छ कहाँ स्पेसमा यसरी मुभ गर्नु पर्यो कि यो फिक्स्ड पोइन्टबाट त्यो पोइन्टको डिस्टेंस इक्वल हुनु पर्यो त्यो पोइन्ट मानौ यहाँनिर छ त यो डिस्टेंस आयो त्यो पोइन्ट मानौ यहाँनिर छ त यो डिस्टेंस आयो त यो डिस्टेंस इक्वल हुन्छ मानौ त्यो पोइन्ट यहाँनिर छ त फेरि यो र यो डिस्टेंस इक्वल हुन्छ मानौ त्यो पोइन्ट यहाँनिर छ त यो डिस्टेंस इक्वल हुन्छ यसरी हो यो अनि अलिकति यसको बारेमा हामी पढ्छौं कि स्फियरको इक्वेसन के हुन्छ त सेम यसको इक्वेसन सर्कल जस्तै हुन्छ है त यो नेक्स्ट टपिक हाम्रो इक्वेसन अफ स्फियर ल स्फियरको इक्वेसन फर्स्टमा छ स्ट्यान्डर्ड इक्वेसन व्हाट इज द स्ट्यान्डर्ड इक्वेसन अफ स्फियर स्ट्यान्डर्ड इक्वेसन अफ स्फियर सेम स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल जस्तै हुन्छ मानौ एउटा स्फियर छ यो भयो हाम्रो स्फियर अनि यसको सेन्टर ठ्याक्कै ओरिजिनमा हुनु पर्यो भनेपछि यो y एक्सिस यो चाहिँ z एक्सिस त यो के होला त x एक्सिस भयो भनेपछि ठ्याक्कै सेन्टर कहाँ छ ओरिजिनमा 0 0 0 यसको इक्वेसन चाहियो अब यसको सरफेसमा एउटा पोइन्ट मान एनी पोइन्ट p अनि यो त एनी पोइन्ट हो त हामीलाई यसको कोअर्डिनेट सपोज गर्दैन x y z त यो सेन्टर र यो p भनेको स्फियरको पोइन्ट त यो जोइन गर्यो भने यसको रेडियस हुन्छ मानौ क्यापिटल R ल ठुलो R मान्ने यसको रेडियस त यो स्फियरको इक्वेसन के हुन्छ स्टुडेन्ट्स OP भनेको डिस्टेंस भयो यो भनेको रेडियस ठीक सेन्टर के छ यसको ओरिजिन हामी सपोज गर्दियौ लेट सेन्टर इज इक्वल टु 0 0 0 अनि रेडियस लाइक के सपोज गर्दियौ स्टुडेन्ट्स R अनि एउटा पोइन्ट मान्दियौ लेट p x, y, z be any point on the sphere को surface मा कुनै पनि point then OP is equal to के हुनु पर्यो radius हुनु पर्यो because O is the center, P is the any point on the sphere, so OP equal to R. अनि हामीले distance formula use गर्दिन्छौं OP भनेको distance formula use गर्दा root over distance formula के हुन्छ एउटा origin छ त x - 0 को होल स्क्वायर y - 0 को होल स्क्वायर z - 0 को होल स्क्वायर भनेपछि के आउँछ x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर अनि इज इक्वल टु r स्क्वायरिङ बोथ साइड्स स्क्वायरिङ गर्यो भने x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर इज इक्वल टु r स्क्वायर and this is the required equation of a sphere in a standard form. यो हो required equation of a sphere. अब सर्कल को इक्वेसन याद गर सर्कल को इक्वेसन यस्तो हुन्थ्यो x स्क्वायर प्लस y स्क्वायर इक्वल टु a स्क्वायर लिन्थ्यौ अथवा r स्क्वायर लिन्थ्यौ त्यो चाहिँ 2D मा पढ्थ्यौ नि त त्यही भएर z कोअर्डिनेट हुँदैन थियो यो 3 डाइमेन्सनल ज्योमेट्री हो स्फियर हो यहाँनिर
त एक्स स्क्वायर पनि छ, वाई स्क्वायर पनि छ, जेड स्क्वायर पनि छ, अनि यतातिर के छ रेडियसको स्क्वायर छ। त दिस इज अ स्ट्यान्डर्ड इक्वेसन अफ स्फियर। त्यस्तै 2 नम्बरमा सेन्ट्रल इक्वेसन। 2 नम्बरमा पढौं सेन्ट्रल इक्वेसन अथवा सेन्ट्रल फर्म अफ इक्वेसन। यसमा के हुन्छ, जस्तै यो हाम्रो स्फियर भयो, एउटा यसको सेन्टर मानौं। अब यसको सेन्टर ओरिजिनमा नहुन सक्छ, ठीक छ, यसको सेन्टर ओरिजिनमा छैन, कुनै एउटा पोइन्ट भन्न सक्छ। त मानौं सी इज द सेन्टर र यसको कोअर्डिनेट मानौं एकछिनको लागि अल्फा, बीटा र गामा। सर्कलमा हामी एच र के लिन्थ्यौं, त यहाँनिर हामी अल्फा, बीटा, गामा लियौं। अनि स्फियरको सर्फेसमा एउटा पोइन्ट लियौं, यो मुभिङ पोइन्ट हो। यो पोइन्ट जहिले पनि के मान्ने त भेरिएबल पोइन्ट एक्स, वाई, जेड। त यो जोइन गर्दै यो के भयो त रेडियस भयो। अनि मानौं यो वाई एक्सिस, अनि यो जेड एक्सिस, अनि यो एक्स एक्सिस, यो एक्स, वाई, यो जेड। दिस इज स्फियर। त्यसको सेन्टर कहाँ छ? लेट द सेन्टर इज इक्वल टु अल्फा, बीटा, गामा। अनि यसको रेडियस के छ त आर। त फिगरमा हेर त सीपी इज इक्वल टु के हुन्छ? आर हुन्छ। C is the center, P is any point on the sphere, so CP equal to R. Using distance formula, the center of the point P बीच को distance formula use कर दो। त यसलाई x2 मान, यसलाई x1 मान। त x2 minus x1 को होल स्क्वायर भनेपछि x minus अल्फा को होल स्क्वायर, x minus अल्फा को होल स्क्वायर, त्यसपछि y minus बीटा को होल स्क्वायर, जेड माइनस गामा को होल स्क्वायर इज इक्वल टू आर। स्क्वायरिङ बसाइस गर्देऊ, रिक्वायर्ड इक्वेसन हुन्छ एक्स माइनस अल्फा को होल स्क्वायर, वाई माइनस बीटा को होल स्क्वायर, जेड माइनस गामा को होल स्क्वायर इज इक्वल टू आर स्क्वायर। दिस इज द रिक्वायर्ड इक्वेसन अफ स्फियर इन सेन्ट्रल फर्म। त सिम्पल छ, एक्स बाट अल्फा घटाऊ होल स्क्वायर, वाई बाट बीटा घटाऊ होल स्क्वायर, जेड बाट गामा घटाऊ होल स्क्वायर, राइट साइडमा रेडियस को स्क्वायर हुन्छ स्टुडेन्ट्स, ठीक छ। यो भयो सेन्ट्रल इक्वेसन। र एउटा जुन सर्कलको जेनरल इक्वेसन हुन्थ्यो नि, त यसमा पनि हुन्छ जेनरल इक्वेसन अफ स्फियर। त्यो जस्ट इन्फर्मेसनको लागि लेखिदिउँ, जेनरल इक्वेसन अफ स्फियर। सब सर्कल जस्तै, सर्कलमा हुन्थ्यो एक्स स्क्वायर, यहाँ पनि एक्स स्क्वायर, वाई स्क्वायर, यहाँ पनि वाई स्क्वायर, यहाँ एक्स्ट्रा हुन्छ जेड स्क्वायर, त्यसपछि 2gx हुन्थ्यो। ल पहिला सर्कलको याद गर न, सर्कलको जनरल इक्वेसन यस्तो हुन्थ्यो एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टू 0। त स्फियरको जनरल इक्वेसन यस्तो हुन्छ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर, त्यसपछि 2ux 2vy 2wz प्लस एउटा कन्स्टेन्ट d इक्वल टू 0। सेम यस्तै हेर, यसमा एक्स स्क्वायर वाई स्क्वायर को कोफिसिएन्ट 1 1, त्यहाँनिर हेर एक्स स्क्वायर को कोफिसिएन्ट पनि 1, वाई स्क्वायर को कोफिसिएन्ट पनि 1, जेड स्क्वायर को कोफिसिएन्ट पनि 1। त्यसपछि एउटा x भएको टर्म, एउटा y भएको टर्म, एउटा z भएको टर्म, x सँग कन्स्टेन्ट छ 2u, जस्तै सर्कलमा 2g हुन्थ्यो, त यहाँ 2u, y को कोफिसिएन्ट 2v, z को कोफिसिएन्ट 2w, एउटा कन्स्टेन्ट d इक्वल टू 0। त दिस इज द जनरल इक्वेसन अफ स्फियर। अनि यो यदि इक्वेसन दिएको छ त्यसमा सेन्टरको फर्मुला के हुन्छ त सेम सर्कल जस्तै सेन्टरको फर्मुला हुन्छ स्टुडेन्ट्स x को जुन कोफिसिएन्ट छ 2u, यो 2u लाई 2 ले डिभाइड गर्दिने u आउँछ र साइन चेन्ज गर्दिने -u। y को कोफिसिएन्ट के छ 2v, 2v लाई 2 ले डिभाइड गर्दिने त v आउँछ, साइन चेन्ज गर्दिने -v। त्यसैगरी यहाँबाट आउँछ -w। दिस इज द सेन्टर। एन्ड व्हाट इज द रेडियस? त रेडियस याद गर्नु छ भने यो माइनस यु छ नि, यसको होल स्क्वायर गरिदेऊ, u स्क्वायर प्लस v स्क्वायर प्लस w स्क्वायर
माइनस पछि कन्स्टेन्ट टर्म डी, यो डी। त्यो भयो जनरल इक्वेसन अफ स्फियर जसको सेन्टर यहाँ हुन्छ, यो हो सेन्टर, यो हो रेडियस। त यो 3 डाइमेन्सनल ज्योमेट्रीमा स्फियर पढ्नुपर्छ अलिकति, त्यही भएर मैले अलिकति पढाइदिएको हो जस्ट इन्फर्मेसनको लागि। हुन त स्फियरको बारेमा त हामी डिटेलमा पढ्छौँ ब्याचलर लेभलमा, बीएससी फर्स्ट इयरमा छ डिटेलमा पढ्नुपर्ने, त जस्ट अहिले मैले पढाइदिएको ताकि इजी होस् भनेर। त फर्मुलाहरू लगभग सकियो। पहिलो जुन एक्सरसाइज छ यसको, त्यसको लागि फर्मुलाहरू यति छ। अब यो फर्मुलाहरूलाई युज गरेर हामीले एक्सरसाइज सल्भ गर्ने। एक्सरसाइज एकदम सजिलो छ, डिस्टेन्स फर्मुला युज गर्ने हो, सेक्सन फर्मुला युज गर्ने हो, यिनीहरू। ओके, त्यसको एक्सरसाइज हामीले नेक्स्ट क्लासमा पढ्छौँ। यो क्लासमा यति राखौँ। ओके, बाई।